हजुरहरूलाई सबलाई नमस्कार। आज चाहिँ म मेरो भिडियोमा काठमाडौँ जानको लागि एउटा वैकल्पिक मार्ग रहेको छ त्यसको बारेमा हजुरहरूलाई व्याख्या गर्नेछु, व्याख्या र विश्लेषण गर्नेछु। यो चाहिँ म काठमाडौँबाट फर्किने क्रममा चाहिँ यो थानकोट नजिकै एउटा देउराली भन्ज्याङ भन्ने बाटोबाट उकालो हुँदै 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 चाहिँ 9 बजी निक्लिने बाटो रहेछ। त्यो छोटो र सर्टकट बाटो मेरो विचारमा यो चाहिँ हाम्रो बाटो हेर्नुस्। त्यो बाटो हुँदै हामी पिच बाटो हुँदै हुँदै सानो बाटो हुँदै हुँदै चाहिँ हामी चाहिँ यो चाहिँ थानकोट भन्दा पारिपट्टि छौँ। बाटो रहेको छ। पिचको बाटो हुँदै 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 9 बिसेर छेक्कार हान्दै हामी गएछौँ। हजुरहरूले पारिपट्टि हेर्न सक्नुहुनेछ। ठ्याक्क 9 बिसे जहाँ बाटोको जाम पर्छ त्यो बाटो हुँदै हुँदै हामीहरू गइरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ। तत्पश्चात मैले उकालो आएपछि अलिक रोकेँ र थानकोट पारिपट्टि जाम लाएर बसेका लामबद्ध भएका गाडीहरू हेऱ्यौँ, जसले 3 देखि 4 घन्टासम्म त्यहाँ अड्काइन्छ। सधैँ जाममा पर्ने हुँदा यो चाहिँ बाइक लिएर हिँड्नलाई, सानो गाडी लिएर हिँड्नलाई एकदम उपयुक्त बाटो रहेको थियो। जुन अल्टरनेट बाटो जुन थानकोटको ठ्याक्क जस्ट पारिपट्टिको जुन गाउँको बाटो रहेछ। हेर्नुहोस् मेरो मोटरसाइकल। अब म चाहिँ मोटरसाइकल लिएर केही समयको लागि चाहिँ अब तल हाँकिँदै गएको छु। पहाडहरू रहेका छन्, ठुला पहाडको बिचमा चाहिँ म ड्राइभिङ गर्दै यसरी गएको छु। हजुरले हेर्न सक्नुहुन्छ। ड्राइभ गर्दा आनन्द रमाइलो चाहिँ एक्लै भएको हुँदाखेरि हल्का फिलिङ भएर चाहिँ एक्लै थकित महसुस भने ड्राइभ गर्दै हामी त्यहाँ हिँडिरहेका छौँ। देख्नु सक्छ खुल्ला आकाश। सायद यो नयाँ वर्षमा 3 दिन अगाडिको कुरो हो। यो घाम मधुर लागिरहेछ, जुन डडेलोले गर्दाखेरि चाहिँ मधुर मौसम देखेको छ। हजुरहरूले सक्नुहुनेछ यसमा। र अरू सक्नुहुनेछ। चाहिँ त्यहाँ के देख्न सक्ने जुन एउटा 9 बिस जाने बाटोमा चाहिँ थानकोटदेखि 9 बिस जाने बाटो चाहिँ हामीले के छ भने कृषकहरू चाहिँ एकदम यहाँ चाहिँ उत्साहित भएर चाहिँ कृषि खेतीमा चाहिँ समाहित भएको पाइयो। जहाँ हेर्नु जस्तो डाँडो टक्केर पनि काउरीहरू रोपेर एकदम फलाएर आफ्नो दैनिक आय आर्जन गरेर पनि उनीहरूले धेरै मिहिनेत गरेको चाहिँ यहाँ पाइयो। हजुरले देख्न सक्नुहुन्छ। यस्तो कुनामा पनि यस्तो काप्चोमा पनि यति राम्रो हुँदो रहेछ। यो ज्वलन्त यो उदाहरण हो। यस्तो नाङ्गो डाँडामा यसरी काउरी फलन भनेको एउटा संरक्षणको लागि प्लस वातावरणलाई पनि राम्रो हो, प्लस आर्थिकको साथसाथै हजुरले हेर्न सक्नुहुन्छ। मिहिनेत माथि डाँडो छ भने मुनि चाहिँ पाहाडमा चाहिँ काउली खेती रहेछ, व्यवसायिक खेती गरेको हजुरले देख्न सक्नुहुन्छ। कति आनन्द रमाइलो छ। जुन हामीले हेरेछौँ मुनि चाहिँ 9 बिसेको बजार हो। हजुर हुन्छ हामी यो रोड हुँदै हामी चाहिँ यसरी गइरहेको थियौँ।
नौबिसे कति टाढा छ नौबिसे उता खोल्सामा ढलान बाटो छ नि अँ। त्यहाँबाट तल झर्ने यो चाहिँ कहाँ पुग्छ रे बाटो यो त उयो पल्लो गाउँसम्म मात्र हो उता चिसाले खाएन ए ऊ त्यो तलबाट नौबिसे जाने बाटो त्यो नौबिसे जाने यताबाट यता तल झर्ने यता त उता भइगयो नि पसङ कहाँ छ र त्यो बाटो त्यस्तो बाटो हजुर त्यो नौबिसे जाने बाटो कहाँ तल छ नौबिसे उता ढलानबाट तल झर्नु अनि यता नलागिकन यो तलै जानु के ए म त झन्डै मास्तिर पुगिन छु कता आउँदैन भने त ए ल दिदी चाहिँ हामी चाहिँ लगभग 3 किलोमिटर चाहिँ कछवे बाटोमा धुलामै भएको बाटो हिँड्दै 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 हामी चाहिँ उसमा पुग्यो तर नौबिसेनी बाटोमा पुगेको छ अलिकति धुलामै बाटो भन्दा अलिकति बाइक चलाउन अलिक अप्ठ्यारो भएको थियो यहाँ चाहिँ खेतीपातीको बाटो रहेछ यहाँ पनि खेतीपाती गर्ने ठाउँ हेर्नुहोस् यहाँ चाहिँ काउली खेती पहाड भएर रोपेको थियो कति मेहनत गर्ने एकदम यहाँ किसानहरू चाहिँ मिलिदिनु हुँदो रहेछ यस्तो डाँडा पनि यसरी खोलाएर जस्तो हुन्छ त्यहाँनिर हम्मेडी रहेको छ हजुर हेर्नुहोस् कृषकहरूले कति राम्रो यस्तो डाँडो पहाडमा मनमोहक तवरले चाहिँ एउटा के छ कृषि खेतीमा प्रणाली अप्नाएको पाइन्छ सबै कृषकहरू यहाँ चाहिँ व्यस्तताको बावजुद पनि यहाँ चाहिँ एउटा के भन्छ संरक्षणमा पनि लागेको यहाँ देखियो वरिपरि यति रमाइलो र प्लस साथसाथै काउली खेती चाहिँ एकदम अर्ग्यानिक टाइपको काउली खेती चाहिँ यहाँ रोपेको पाइयो जुन जहाँ चाहिँ बढी मलहरू गाईबस्तुको चाहिँ हालेको यहाँ पनि पाइयो म त्यहाँ एकछिन ओर्लिएर हेरेको थिएँ सोधपुछ गरेको थिएँ राम्रो पनि लाग्यो हेर्नुहोस् न नौबिसे फाँटभन्दा माथिको फाँट नौबिसे बजारको फाँटमाथिमा यसरी काउली खेती त्यहाँ कृषकहरूले गर्ने छ साथसाथै वरिपरि हेर्नुहोस् त कति संरक्षण रहेको छन् जुन ठुला महाभारत पर्वतको बिचमा रहेको जुन एउटा बेसीमा चाहिँ यसरी गरेको देखिन्छ र साथसाथै वन जङ्गल र वन्यजन्तुको पनि संरक्षण गरिएको देखियो हजुरहरू हेर्न सक्नुहुन्छ र हजुरहरूलाई काठमाडौँ जाँदा यो छोटो बाटो पाइक पर्ने हुँदाखेरि हजुर यो बाटो आउँछ जुन यो चाहिँ नौबिसेको खानी खोलाबाट सिधै हामी उत्तर हुँदै माथितिर लाग्यो भने उत्तर पूर्वी लाग्यो भने हामी ठ्याक्कै काठमाडौँ जान हामीलाई सहज हुनेछ भने मेरो विचारमा जहाँसम्म चाहिँ 20-25 मिनटमा चाहिँ जस त्यहाँबाट हामी थाङ पुग्न सक्छौँ जहाँ जाम पनि नहुने धुलो पनि खान नपर्ने समय सहज हुने यो चाहिँ मैले अस्ति जाँदाखेरि काठमाडौँ जाँदाखेरि यो बाटो अध्ययन गरेर सोधपुछ गरेर पत्ता लागेको बाटो हो हजुरहरू पनि काठमाडौँ जाँदाखेरि यो बाटो जान सक्नुहुनेछ हजुरहरूले मेरो यति बेर भिडियो हेर्नु त्यसलाई धन्यवाद मेरो लाइक सब्सक्राइब कमेन्ट गर्नु होला हजुरहरू चाँडो सेयर गर्नु होला लाइक गर्नु होला मेरो वाचहरू सम्पूर्ण भिडियो हेर्नु होला हस्त हजुरलाई धन्यवाद त्यसपछि हामी चाहिँ खानी खोला हुँदै हुँदै नौबिसे बजारतिर हान्यौँ बाटो हाइवेमा आइपुग्यो त्यसपछि अब हामी त्यहाँ बाटो बनाएको हुँदाखेरि त्यहाँबाट सिधै नौबिसेतिर हान्यौँ सक्नुहुन्छ त्यस पश्चात हाम्रो आजको यात्रा चाहिँ एउटा बिल्डिङ हुँदै चितो छ त्यो चाहिँ अर्को भिडियोमा रहेछ हजुरलाई हस्त धन्यवाद